नमस्कार तपाईहरु सबैलाई आजको यो नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा म तपाईहरुलाई एउटा नयाँ आउने आइपीओ को डेट सहित तपाईलाई म जानकारी गराउने छु र अहिले नि एउटा आइपीओ खुलिरहेको छ तपाईले गएर भर्न सक्नुहुन्छ कुन कम्पनीको आइपीओ छ खुलेको कुन भर्न बाँकी छ त्यो लिस्ट मैले तपाईलाई एउटा भिडियोको लिंक डिस्क्रिप्सनमा दिएको छु त्यो गएर तपाईले हेर्न सक्नुहुन्छ एउटा चाहिँ मैले अब अहिले खुलिरहेको आइपीओ को बारेमा जानकारी दिएको छु र अर्को एउटा चाहिँ लिस्टै दिएको छु कुन आइपीओहरु अब पछि आउने वाला छन् पुरै लिस्टहरु तपाईले हेर्न सक्नुहुन्छ करिब 30 वटा कम्पनीहरु छन् त्यो लिंक डिस्क्रिप्सनमा छ गएर चेक गर्न सक्नुहुन्छ र आजको भिडियोमा चाहिँ एउटा आउने डेट कन्फर्म भएको आइपीओ को बारेमा कुरा गर्ने छौं जुन चाहिँ केही दिनमा आउँदैछ र नमस्कार तपाईहरु सबैलाई यो भिडियोमा फेरि पनि स्वागत छ र च्यानल सब्स्क्राइब गर्न बाँकी छैन अवश्य नि गर्नु होला न्यू अपकमिङ आइपीओ नेपाली युट्युब च्यानलमा हामी यस्तै आइपीओ रिलेटेड जानकारीहरु शेयर मार्केटसँग सम्बन्धित सूचनाहरु लिएर आउने गर्दछौं जुन तपाईको लागि युजफुल हुन सक्छ सो आजको यो भिडियोमा जारी गर्ने कम्पनीको नाम कति किताको आइपीओ एक किताको कति पर्छ इस्यु म्यानेजरको कति किता आवेदन दिने यो सबै कुराहरु हामी समेट्छौं सो भिडियोलाई लास्टसम्म अवश्य पनि हेर्नु होला यो एउटा हाइड्रो पावर कम्पनी हो हाइड्रो पावर अर्थात जलविद्युत उत्पादन गर्ने कम्पनी र यसको नाम रहेको छ बेल्फी हाइड्रो पावर कम्पनी लिमिटेड र यो बेल्फी हाइड्रो पावर लिमिटेडले चाहिँ तपाईलाई आइपीओ निष्कासन गर्नको लागि चाहिँ दुई चरणमा आइपीओ निष्कासन गर्दै थियो र यसको पहिलो चरणमा चाहिँ स्थानीयको लागि आइपीओ निष्कासन गर्ने र दोस्रो चरणमा जेनरल पब्लिक तपाई हामी सबैको लागि आइपीओ निष्कासन गर्ने थियो र यसले चाहिँ जेनरल पब्लिकको लागि मात्र बाँकी छ अर्थात स्थानीयको लागि चाहिँ यसले निकालिसकेको छ प्रभावित क्षेत्रको बासिन्दाहरुको लागि आइपीओ अलरेडी निष्कासन भइसकेको हुनाले अब चाहिँ जेनरल पब्लिकको लागि छ र यसलाई चाहिँ इक्रा नेपाल अथवा केयर रेटिङ नेपालले चाहिँ यसलाई आइपीओ ग्रेड 4+ को रेटिङ दिएको छ मैले यसको थप जानकारीहरु पनि तपाईलाई डिस्क्रिप्सनमा राखिदिएको छु है सो अब यसको चाहिँ हेरौं यसको इस्यु म्यानेजरको रूपमा चाहिँ अथवा निष्कासकको रूपमा धितोपत्र निष्कासनको जिम्मेवारी चाहिँ ग्लोबल आइएमई क्यापिटलले चाहिँ गर्ने छ र यसले चाहिँ टोटल 36,55,940 किताको लागि चाहिँ आइपीओ निष्कासन गरेको छ र यसमा चाहिँ जेनरल पब्लिक र लोकलको लागि रहेको छ मैले यसको रेशियोहरु सबै तपाईलाई पनि भनिहाले डिस्क्रिप्सनमा नै छ र यसमा तपाईले कति किता आवेदन दिने भन्ने प्रश्न आउँछ 10 किता मात्र आवेदन दिँदा हुन्छ 10 किता भन्दा बढी तपाईले दिन पर्दैन यसमा पर्ने सम्भावना छैन 10 भन्दा बढी सो सिम्पल यहाँलाई सिम्पल 10 ले भाग गर्न मिल्छ र टक्क सबैलाई भाग लाग्छ सो 10 किता भन्दा बढी आवेदन दिन आवश्यकता छैन र तपाईले एक किताको लागि 100 रुपैयाँको दरले भर्न मिल्छ त्यो भन्दा बढी पनि पर्दैन र तपाईको यदि बैंकले अथवा यस अरु त्यसको चार्जहरु लिने गरेको छ भने त्यो कुरा भने एडिशनल हुन्छ हैन भने 1000 मा तपाईले यो आइपीओ भर्न सक्नुहुन्छ र नेपाल धितोपत्र बोर्डको यसले चाहिँ प्राय जसो सबै कम्प्लिटहरु यसको एप्रुभ भएको पनि डेटहरु सबै आइसकेको छ सबै एप्रुभ पनि भयो सबै कन्फर्म भइसक्यो अब चाहिँ धितोपत्र बोर्डले यसलाई चाहिँ कहिले निष्कासनको लागि अथवा यो एप्रुभ भइसकेपछि कहिले निष्कासन हुने त भन्ने अन्तिम प्रश्न आउँछ सो भिडियोमा जान भन्दा अगाडि तपाईलाई मैले चाहिँ एउटा एप्लिकेसनको बारेमा भन्न चाहन्छु जुनमा चाहिँ तपाईले विभिन्न गेमहरुमा प्रेडिक्ट गरेर गेमहरुको स्कोर पनि हेर्न सक्नुहुन्छ लाइभ स्कोरहरु त्यसपछि साथसाथै त्यसमा गेम खेलेर पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ त्यसको लिंक मैले डिस्क्रिप्सनमा दिएको छु र जोइन गर्ने बेलामा हाम्रो प्रोमो कोड NB20 युज गर्नु भयो भने चाहिँ तपाईले चाहिँ 100% बोनस पनि पाउनु हुनेछ सो लिंक इन द डिस्क्रिप्सन यो चाहिँ यही चैत्र 16 गतेबाट तपाईले यसको आइपीओ भर्न सक्नुहुन्छ मेरो शेयरको एकाउन्टबाट अथवा बैंकको थ्रुबाट तपाईले यसको लागि आइपीओ अप्लाई गर्न सक्नुहुन्छ 16 गतेबाट आउँदैछ र मैले च्यानललाई फेरि पनि सब्स्क्राइब गर्नलाई भन्न चाहन्छु तपाईहरुलाई च्यानललाई सब्स्क्राइब गर्न बाँकी छैन अवश्य नि गर्दिनु होला तल एउटा सब्स्क्राइब लेखेको रातो बटन छ जुनमा एक क्लिक गर्नु तपाईलाई हरेक इन्फर्मेसन तपाईको अगाडि आउनेछ थ्यांक्स फर वाचिङ दिस भिडियो हामी 20000 सब्स्क्राइबरको लास्टै नजिक छौं सब्स्क्राइब गर्न नछुटाउनु होला जय नेपाल हजुरको दिन शुभ होस्